Welcome all of you to my YouTube channel, and in this video tutorial we will talk about the pneumothorax. So basically, what is pneumothorax? So pneumothorax is defined as the collection of air in the intrapleural space, है ना? Intrapleural space मा air को collection हुनुलाई नि के भन्छ त pneumothorax भन्छ. So you have to first know that what is intrapleural space. यो intrapleural space कहाँ छ, हैन? So के बुझ्नु पर्यो कि let's suppose is a lungs, and the lung has an outer covering, one inner covering that is attached to the lungs and one outer covering that is attached to the chest wall, हैन? So lung को एउटा इनर कभरिङ छ र एउटा आउटर कभरिङ छ. यो जुन इनर कभरिङ जुन छ, यो कुन कभरिङ छ त इनर कभरिङ छ र यो इनर कभरिङलाई के भन्छ त दिस इज कल्ड विसरल प्लुरा. के त विसरल प्लुरा, हैन? यो विसरल प्लुरा केसँग एट्याच छ त? इट इज एट्याच टु द लङ, लङसँगै एट्याच छ, हैन? एट्याच टु लङ. र दिस इज द आउटर प्लुरा, दिस इज द आउटर प्लुरा. र के बुझ्नु पर्यो कि आउटर प्लुरा एक्चुअली एट्याच हुन्छ चेस्ट वालसँग. केसँग एट्याच हुन्छ? चेस्ट वालसँग. सो लेट्स सपोज दिज आर द रिब्स एन्ड दिज आर द इंटरकोस्टल मसल बिट्विन द रिब्स. दिज आर द रिब्स एन्ड दिज आर द लेट्स सपोज इंटरकोस्टल मसल बिट्विन द रिब्स. एन्ड अब के छ त, यही रिब्स र इंटरकोस्टल मसल र बाहिरको जुन स्किन हुन्छ यो सब मिलेर के बनाएको हुन्छ? चेस्ट वाल बनाएको हुन्छ, हैन? यो चेस्ट वाल जुन बनेको छ, यो चेस्ट वाल केसँग एट्याच हुन्छ त? भित्रको पेराइटल प्लुरासँग एट्याच हुन्छ. सो के बुझ्नु पर्यो हामीले कि अल्टिमेटली वी हेभ द टु लेयर्स अफ प्लुरा. एउटा चाहिँ पेराइटल प्लुरा जुन चेस्ट वालसँग एट्याच छ र एउटा भिसरल प्लुरा छ जुन चाहिँ लङसँग एट्याच छ. र दुईटा प्लुराको बीचमा जुन स्पेस छ, दिस स्पेस इज कल्ड इंट्राप्लुरल स्पेस. के त? इंट्राप्लुरल स्पेस. नर्मली यो स्पेसमा 10 to 15 ml अफ फ्लुइड हुन्छ, हैन? एन्ड दिस फ्लुइड इज कल्ड इंट्राप्लुरल फ्लुइड. के त? इंट्राप्लुरल फ्लुइड, हैन? नर्मली मैले के भने कि यो जुन स्पेसमा 10 to 15 ml अफ फ्लुइड हुन्छ, इंट्राप्लुरल फ्लुइड, र दिस फ्लुइड विल एक्ट एज अ गम, फेभिकल और गम जस्तो काम गर्छ. जसले के गर्छ त दुईटा प्लुरालाई एट्याच गरेर राख्छ. इट एट्याचेस द टु प्लुरा. यही कारण छ कि यो बीचमा त फ्लुइड छ 10 to 15 ml, र यही 10 to 15 ml फ्लुइडको कारणले के हुन्छ, यो दुईटा प्लुरा एट्याच भएर बसेको हुन्छ नर्मली. सो यहाँ जुन मैले तपाईहरुलाई देखाइरहेको छु एउटा ठुलो स्पेस जस्तो, नर्मली यो स्पेस यस्तो प्रेजेन्ट हुँदैन. यो त मैले बुझाउनको लागि तपाईहरुलाई स्पेस जस्तो देखाएको छु, तर नर्मली यो दुईटा प्लुरा टाँसेको हुन्छ र टाँस्नको लागि जुन ग्लु हुन्छ त्यो ग्लु 10 to 15 ml हुन्छ र त्यो ग्लुलाई इंट्राप्लुरल फ्लुइड भन्छ, हैन? र त्यही ग्लुको कारणले के गर्छ कि चेस्ट वालसँग इन्डाइरेक्टली को एट्याचेसको मतलब एक्चुअली चेस्ट वालसँग पेराइटल प्लुरा एट्याच छ, तर पेराइटल प्लुरा त आफै कोसँग एट्याच छ? भिसरल प्लुरासँग एट्याच छ, र भिसरल प्लुरा आफै कोसँग एट्याच छ त? लङसँग एट्याच छ. सो अल्टिमेटली वी क्यान से द्याट कि चेस्ट वालै कोसँग एट्याच छ? लङसँग एट्याच छ. त्यही कारण छ कि जब चेस्ट वाल एक्सपान्ड हुन्छ त्यति बेला लङलाई पनि एक्सपान्ड गर्छ, किनभने सबै एट्याच छ एकअर्कासँग, होइन? सो वेन एभर द चेस्ट वाल एक्सपान्ड देन लङ अल्सो एक्सपान्ड, एन्ड वेन एभर द चेस्ट वाल कन्स्ट्रिक्ट, जब चेस्ट वाल खुम्चिन्छ लङ पनि के हुन्छ? खुम्चिन्छ. यही कारण छ कि चेस्ट वाल सँगसँगै लङ मुभ गर्छ भनेर हामीले बुझ्नुपर्छ, है? सो मैले के भने कि नर्मली यो जुन दिस दुईटा लेयर जुन छ, भिसरल लेयर र पेराइटल लेयर, these two layers are normally attached and that's why it is attached, that's why there is no space between them. त्यही भएर एट्याच छ भने त स्पेस कहाँ हुन्छ? त्यही भएर यो बीचमा खासमा स्पेस हुँदैन, हैन? बट इफ एनीथिङ आइदर एयर, ब्लड और पस, एनीथिङ कम्स इन बिट्विन दिस टु प्लुरा, यदि यो दुईटा प्लुराको बीचमा केही पनि आयो, यदि एयर आयो, ब्लड आयो और पस आयो भने नाउ दिस स्पेस, जुन स्पेस नर्मली हुँदैन, टाँसेको छ दुईटा प्लुरा, तर केही पनि यो बीचमा आयो भने यो स्पेस क्रिएट हुन सक्छ र स्पेस अब देख्न सक्छ, हैन? त्यही भएर यस्तो स्पेसलाई के भनेको छ? पोटेन्शियल स्पेस भनेको छ. पोटेन्शियल भनेको के हो? पोटेन्शियल भनेको यस्तो कुरा जुन कुरा नर्मली छैन तर त्यो काम लागेको बेला आउन सक्छ. त्यही भनेको नर्मली यो दुईटा बीचमा स्पेस हुँदैन, तर इफ चाहिँ यदि मानौ कि केही एयर, ब्लड र पस आयो भने यो बीचमा स्पेस क्रिएट हुन सक्छ. र न्युमोथोरेक्समा स्पेसली के छ कि यो बीचमा के आइसकेछ त? दुईटा प्लुराको बीचको स्पेसमा के आइसकेछ त? एयर आइसकेछ. सो एयर को एंट्री भएको छ केमा? न्युमोथोरेक्समा. न्युमो भनेको एयर
थोरेक्स भनेको थोरेक्स लङ्स हैन। सो लङ्समा को दुईटा जुन प्लुरा छ यसको बीचमा जुन बीचको स्पेसलाई के भन्छ त इन्ट्राप्लुरल स्पेस। यो स्पेसलाई के भन्छ त इन्ट्राप्लुरल स्पेस। र यो इन्ट्राप्लुरल स्पेसमा एयरको एकुमुलेसन हुनु भनेको नै के हो त न्युमोथोरेक्स। किनभने न्युमो भनेको एयर। सो एयरको एकुमुलेसन हुनु यो इन्ट्राप्लुरल स्पेसमा द्याट इज न्युमोथोरेक्स। सो न्युमोथोरेक्सको डेफिनेसन बुझिसक्यो होला कि कलेक्सन अफ एयर इन द इन्ट्राप्लुरल स्पेस द्याट इज स्पेस बिट्विन द टु प्लुरा इज कल्ड न्युमोथोरेक्स। अब इटियोलोजीको हिसाबले हेर्दाखेरि एकॉर्डिङ टु द इटियोलोजी देयर आर टू टाइप अफ न्युमोथोरेक्स। दे आर ट्रॉमेटिक pneumothorax and spontaneous pneumothorax. And traumatic pneumothorax is further divided into iatrogenic pneumothorax and non-iatrogenic pneumothorax. त्यसै गरी spontaneous pneumothorax is also divided into two types. They are primary spontaneous pneumothorax and secondary spontaneous pneumothorax. हैन। सो बेसिकली ट्रॉमेटिक पनि दुईटा किसिमको भयो आइट्रोजेनिक र नन आइट्रोजेनिक र स्पोन्टेनियस न्युमोथोरेक्स पनि दुई किसिमको भयो प्राइमरी र सेकेन्डरी। सो लेट्स स्टार्ट इच न्युमोथोरेक्स वन बाई वन। अब ट्रॉमेटिक न्युमोथोरेक्समा दुई किसिमको भयो आइट्रोजेनिक र नन आइट्रोजेनिक। र आइट्रोजेनिकमा हामी आइट्रोजेनिक भनेको मेडिकल पर्सन्सहरूले जस्तो एनी मेडिकल पर्सन हैन। मेडिकल पर्सन भन्नाले आइदर डक्टर नर्स हैन और एनी हेल्थ असिस्टेन्ट चाहे कोही पनि मेडिकल पर्सनलले मेडिकल प्रोफेसनलले जसले मेडिसिन प्र्याक्टिस गर्छ त्यसले केही पनि प्रोसिजर गर्यो र त्यो प्रोसिजर गर्ने बेला यदि न्युमोथोरेक्स भयो भने द्याट इज कल्ड आइट्रोजेनिक टाइप अफ न्युमोथोरेक्स। अब त्यति बेला न्युमोथोरेक्स किन हुनसक्छ त जस्तो कुनै डक्टरले लेट सपोज कुनै प्रोसिजर युज गर्यो। लेट सपोज द प्रोसिजर थोराकोसेन्टेसिस। त्यो थोराकोसेन्टेसिसमा के हुन्छ त पर्सनली डक्टरले के गर्छ त बाहिरबाट प्लुरल फ्लुइड निकाल्न खोज्छ हैन। सो उसले के गर्छ निडल इन्सर्ट गर्छ र निडल इन्सर्ट गर्ने बेला लेट सपोज कि लङ इन्ज्योर भयो यहाँ इन्जुरी भयो लङको पार्ट इन्जुरी भयो र लङभित्रबाट एल्भियोलाइहरूबाट एयर बाहिर कहाँ जान थाल्यो त इन्ट्राप्लुरल स्पेसमा एयर जान थाल्यो र यसको कारणले जुन न्युमोथोरेक्स भयो नाउ दिस टाइप अफ न्युमोथोरेक्स इज आइट्रोजेनिक न्युमोथोरेक्स। र यहाँ बेसिकली थोराकोसिन्थेसिस प्रोसिजरमा जुन डक्टरले प्लुरल फ्लुइड एस्पिरेट गर्न जुन पन्चर गर्यो र त्यो पन्चर गर्ने बेला लङ पनि पन्चर भयो र लङबाट एयर जुन यो इन्ट्राप्लुरल स्पेसमा आयो यो एउटा आइट्रोजेनिक न्युमोथोरेक्सको इक्जाम्पल हो हैन। र थोराकोसिन्थेसिसमा यही कारण हुन्छ कि न्युमोथोरेक्स हुन्छ। अर्को इक्जाम्पलको लागि सेन्ट्रल भिनस क्याथेटर के त सेन्ट्रल भिनस क्याथेटर हैन सेन्ट्रल भिनस क्याथेटर। यसमा के हुन्छ त बेसिकली फिमोरल भेनबाट एउटा क्याथेटर इन्टर गरिन्छ। फिमोरल भेन और बेसिकली त फिमोरल गर्दैन जुगुलर भेनबाट गरिन्छ। सो नेकमा जुन जुगुलर भेन हुन्छ त्यहाँबाट क्याथेटर हालेर के गरिन्छ त त्यो क्याथेटरलाई राइट हार्टको राइट एट्रियमसम्म लग्छ। तर त्यो लग्ने बेला कहिलेकाहीँ के हुनसक्छ यतातिर मानौ कि यसरी दुईटा लङको बिचमा लेट सपोज कि यो एउटा लङ छ र यो अर्को लङ छ हैन। सो यो यसरी यहाँ क्याथेटर लग्ने बेला हुनसक्छ यताबाट लङ इन्जुरी हुनसक्छ। सो यो लङ इन्जुरी भयो भने फेरि के हुनसक्छ यो लङहरूबाट एयर यो बाहिर इन्ट्राप्लुरल स्पेसमा आउन सक्छ र यसको कारणले जुन न्युमोथोरेक्स हुन्छ हैन द्याट इज ड्यू टु द सेन्ट्रल भेनस क्याथेटर हैन। अर्को के कारण हुनसक्छ आइट्रोजेनिकमा अर्को हुनसक्छ एसिस्टेड पोजिटिभ एयर भेन्टिलेसन। हामीले के गर्यो त हामीले कुनै पेसेन्टलाई बाहिरबाट अक्सिजन सप्लिमेन्टेसन गरिरहेको छौँ हैन। बाहिरबाट मानव अक्सिजन भित्र यसरी आइरहेछ। अब बाहिर जुन एयर उसले अक्सिजन सप्लिमेन्टेसन पाइरहेछ मानव त्यो अक्सिजन सप्लिमेन्टेसनमा हाई प्रेसरमा भित्र आइरहेछ हैन। लेट सपोज कि यसरी बुझौँ कि अब हाई प्रेसरमा भित्र एयर आइरहेछ। हाई प्रेसरमा भित्र एयर आयो भने त कहिलेकाहीँ हुनसक्छ एल्भियोलाई रप्चर गरेर एयर फेरि इन्ट्राप्लुरल स्पेसमा जान सक्छ र फेरि इन्ट्राप्लुरल स्पेसमा गयो भने फेरि त्यो न्युमोथोरेक्स गराउन सक्छ हैन। त्यही कारण हो कि एकदम हाई प्रेसरमा यदि एयर अक्सिजनको सप्लिमेन्टेसनहरू गरिरहेछ भने त्यसले पनि न्युमोथोरेक्स गराउन सक्छ हैन। अर्को छ सीपीआर। डक्टरहरूले प्राय सीपीआर गरिरहेको हुन्छ। सीपीआर भनेको कार्डियोपल्मोनरी रिससिएसन र सीपीआर गर्ने बेला हामीले के गरिन्छ चेस्टलाई कम्प्रेस गरिरहेको हुन्छौँ र चेस्टलाई कम्प्रेस गर्दाखेरि देयर क्यान बी द फ्र्याक्चर अफ रिब्सको के हुनसक्छ फ्र्याक्चर हुनसक्छ।
रिब्सको फ्र्याक्चर भयो, लेट सपोज यो लङ्स भयो र यहाँ बाहिरको रिब्स फ्र्याक्चर भयो, रिब फ्र्याक्चर भएर भित्र लङमै पेनेट्रेट गर्थ्यो। अब लङमै पेनेट्रेट गर्यो भने कुनै रिब्सले लङमै यसरी पेनेट्रेट गर्यो भने हुनसक्छ यहाँ लङ पेनेट्रेट भएर लङमा भएको एयरहरू बाहिर आउन सक्छ र बाहिर आएर इन्ट्राप्लुरल स्पेसमा एयर आएपछि के हुनसक्छ त फेरि न्युमोथोरेक्स हुनसक्छ। सो दिस वेयर द कजेज अफ आइट्रोजेनिक टाइप अफ न्युमोथोरेक्स। र आइट्रोजेनिकको एक्जाम्पल हो थोराकोसेन्टेसिस, सेन्ट्रल भेनस क्याथेटर, CPR, एसिस्टेड पोजिटिभ एयर भेन्टिलेसन, हैन। नाउ लेट्स टक अबाउट द नन आइट्रोजेनिक टाइप। सो नन आइट्रोजेनिक टाइपमा के हुन्छ त, जस्तो लेट सपोज कि सबभन्दा फर्स्टमा जस्तो स्ट्याब इन्जुरी, हैन। जस्तो कसैले लेट सपोज कि यो लङ्स छ र बाहिर यो चेस्ट वाल छ यसरी, ठिक। अब यहाँबाट के गर्यो, यसरी कसैले कुनै शार्प इन्स्ट्रुमेन्टले के गर्यो त यहाँ स्ट्याब गरिदियो लङमा, यसो स्ट्याब भयो। स्ट्याब हुँदाखेरि के हुनसक्छ त, यो जुन बाहिरको पेराइटल प्लुरा छ यो पनि मानौ कि स्ट्याब भयो, यो पनि ब्रेक भयो र यो ब्रेक भयो र वुन्ड यत्रो ठुलो छ कि बाहिरबाट एयर कहाँ जान सक्छ, भित्र जान सक्छ। किनभने भित्रको प्रेसर युजुअली के हुन्छ त नेगेटिभ हुन्छ, भित्रको प्रेसर के हुन्छ त नेगेटिभ हुन्छ। चूँकि भित्रको प्रेसर नेगेटिभ हुन्छ, इन्ट्राप्लुरल प्रेसर नेगेटिभ हुन्छ, त्यही भएर बाहिर एटमोस्फियरबाट एयरहरू भित्र जान सक्छ र एयर भित्र इन्ट्राप्लुरल प्रेसमा इन्ट्राप्लुरल स्पेसमा जुन एयर जान्छ त्यसले पनि न्युमोथोरेक्स गर्न सक्छ, हैन। सो दिस वाज द रिजन कि स्ट्याब इन्जुरीमा पनि न्युमोथोरेक्स हुन सक्छ। अर्को मानौ कि कसैलाई ब्लन्ट ट्रमा नै भयो, अब स्ट्याब त गरेन तर कसैले ब्लन्ट ट्रमा कुनै ब्लन्ट अब्जेक्टले जस्तो मानौ कि कसैले ह्यामरहरूले कसैको चेस्टमा हान्यो भनेपछि त्यति बेला के हुनसक्छ, कुनै कट सट त हुँदैन तर हुनसक्छ फेरि के होला त, यसरी सोच, कट हुँदैन तर लेट सपोज कि यो लङ्स छ भने यहाँ बाहिर यसरी रिब्स त हुन्छ यसरी गइरा। अब रिब्स हुनसक्छ ब्लन्ट इन ट्रमामा यसरी ब्लन्ट केही कुराले हान्छ भने हुनसक्छ रिब्स यहाँ फ्र्याक्चर भयो हुनसक्छ। रिब्स फ्र्याक्चर भएर फेरि रिब्सले के गर्न सक्छ, लङलाई पेनिट्रेट गर्न दिन सक्छ र लङलाई पेनिट्रेट गर्यो भने फेरि लङबाट एयर बाहिर आउन सक्छ इन्ट्राप्लुरल स्पेसमा र त्यसले पनि न्युमोथोरेक्स गर्न सक्छ। सो ब्लन्ट ट्रमाले पनि के गर्न सक्छ त न्युमोथोरेक्स गर्न चाहिँ सक्छ, हैन। अर्को मानौ कि बुलेट वुन्डहरूले, हैन। सो बुलेटको वुन्डहरूले पनि लङलाई इन्ज्योर गर्न सक्छ र लङमा भएको एयरहरू फेरि इन्ट्राप्लुरल स्पेसमा आएर न्युमोथोरेक्स हुन सक्छ। सो एनी रिजन, कुनै पनि रिजनबाट यदि इन्ट्राप्लुरल स्पेसमा यदि एयर आउँछ भने त्यसले के गराउँछ त न्युमोथोरेक्स गराउँछ। नाउ लेट्स टक अबाउट द स्पोन्टेनियस न्युमोथोरेक्स। सो स्पोन्टेनियस न्युमोथोरेक्स बेसिकली दुई किसिमको हुन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी भनेको द कज इज युजुअली अननोन, हैन। के कारण न्युमोथोरेक्स भएको छ भनेर त्यो कज अननोन हुन्छ, आफै भएको हुन्छ। सो द मेन कज अफ द प्राइमरी न्युमोथोरेक्स इज इडियोप्याथिक, तर कहिलेकाहीँ के हुनसक्छ लङमा कुनै ब्लेब और कुनै बुल्ला रप्चर भएर पनि न्युमोथोरेक्स हुनसक्छ। जस्ट लेट सपोज कि यो चाहिँ लङ हो, हैन। अनि लङमा अब के हुन्छ त, सबभन्दा पहिला जुन भित्रको कभर हुन्छ यो भयो भिसरल प्लुरा र योभन्दा बाहिरको जुन कभर हुन्छ यो भयो पेराइटल प्लुरा। अब यो के हुन्छ त, कहिलेकाहीँ यो एल्भियोलाईहरू कुनै ठाउँमा एल्भियोलाईहरू एकदम थिन भएर यसरी बाहिर बल्ज आउट हुनसक्छ र यो जुन बाहिर बल्ज आउट जुन भयो त्यो बाहिर बल्ज आउट भएपछि यसरी भिसरल प्लुरालाई पनि बल्ज आउट गर्छ र यस्तो यो जुन बल्ज आउटवालाको जुन कन्डिसन छ यसलाई भन्छ ब्लेब, के भन्छ सब प्लुरल ब्लेब भन्छ, के भन्छ सब प्लुरल ब्लेब भन्छ के। सो सब प्लुरल ब्लेब कहिलेकाहीँ रप्चर भएर पनि एयर यहाँ इन्ट्राप्लुरल स्पेसमा जान सक्छ र यसको कारणले पनि के हुनसक्छ त स्पोन्टेनियस न्युमोथोरेक्स हुनसक्छ, हैन। सो ब्लेब और बुल्लाले गर्दाखेरि बुल्ला के हुन्छ अलिक ठुलो हुन्छ र बुल्ला चाहिँ बुल्लामा चाहिँ के हुन्छ अल्टिमेटली या लङकै टिस्यु जहाँ प्लुरा इन्भल्भ हुँदैन लङकै टिस्युहरू थिन भएर रप्चर भएर अल्टिमेटली यता फेरि इन्ट्राप्लुरल स्पेसमा के हुन्छ त एयर जान सक्छ र त्यो कारणले पनि न्युमोथोरेक्स हुनसक्छ, हैन। सो यो भयो प्राइमरी न्युमोथोरेक्सको कारणहरू। अब सेकेन्डरी स्पोन्टेनियस न्युमोथोरेक्समा के हुन्छ त, देयर इज अन्डरलाइङ लङ प्याथोलोजी, लङमा केही अन्डरलाइङ प्याथोलोजी हुन्छ र त्यो प्याथोलोजीको कारणले के, प्याथोलोजी भनेको केही न केही खराबी, जस्तो इक्जाम्पलको लागि लङ एब्सेस हुनसक्छ, हैन। अर्को मानौ कि कसैलाई COPD हुनसक्छ, अर्को मानौ क्यान्सर हुनसक्छ, हैन। सो COPD लङ और क्यान्सर एट्सेट्रा कुनै पनि लङमा जे पनि डिजिज छ त्यो डिजिजले गर्दाखेरि के हुनसक्छ त, लेट सपोज कि यहाँ कुनै क्यान्सर छ र क्यान्सरको एरियाहरू नेक्रोसिस भएर यहाँबाट त्यो टिस्युहरू हटेर हुनसक्छ कि त्यो टिस्युहरू जब हट्छ त्यति बेला एयर यो पुरै खाली हुन्छ र खाली भएपछि के हुन्छ कुनै डाइरेक्ट एयरको इन्ट्री कता हुनसक्छ त
प्लुरातिर हुनसक्छ र यति बेला पनि न्युमोथोरेक्स हुनसक्छ। चाहे कसैले लङ एब्सेस भएको छ, यहाँ एब्सेस भयो र एब्सेस भएर यहाँ प्लुरा पनि डिजल्भ गरिदियो र त्यति बेला यो यसरी हटेपछि के हुन्छ, बाहिर भित्रबाट एयर फेरि बाहिर जान सक्छ र यसले पनि न्युमोथोरेक्स गरिदिन सक्छ हैन। और सीओपीडीमा के हुन्छ, लङहरू एकदम हाइपर इन्फ्लेटेड हुन्छ र हाइपर इन्फ्लेटेड भएको कारणले एयर भित्र धेरै ट्र्याप भएर बसेको हुन्छ र कहिलेकाहीँ धेरै एयर ट्र्याप भएर बस्यो भने कतैको एल्भियोलाई रप्चर भएर फेरि बाहिर एयर गयो भने त्यति बेला पनि न्युमोथोरेक्स हुन सक्छ। सो सच टाइप अफ न्युमोथोरेक्स जहाँ चाहिँ अन्डरलाइङ लङ प्याथोलोजी छ र त्यसको कारणले जुन न्युमोथोरेक्स हुन्छ, द्याट टाइप अफ न्युमोथोरेक्स इज सेकेन्डरी स्पोन्टेनियस न्युमोथोरेक्स हैन। प्राइमेरी हुनको लागि त कुनै कारण नभएको भए त्यो प्राइमेरी हुन्थ्यो, तर कारण त छ, लङमा केही प्याथोलोजी छ र त्यसको कारणले न्युमोथोरेक्स भयो भने द्याट इज सेकेन्डरी न्युमोथोरेक्स हैन। अब चाहिँ हामीसँग एउटा मैले नेमोनिक बनाएको छु र यो नेमोनिकबाट चाहिँ के गर्न सकिन्छ त, यो नेमोनिकबाट हामी डिफ्रेन्ट टाइप अफ इटियोलोजी जति पनि पढ्यौँ त्यसलाई एज अ होलमा एउटा नेमोनिकबाट रिमेम्बर गर्न सक्छौँ। जस्तो एबाट मानौँ कि एबाट एब्सेस हैन। सो लङको एब्सेसले गर्दाखेरि हामीले अघि नै हेर्यौँ कि सेकेन्डरी टाइप अफ स्पोन्टेनियस न्युमोथोरेक्स हुनसक्छ हैन। बीबाट के हुनसक्छ त, बीबाट हुनसक्छ अर्को, बीबाट हुनसक्छ ब्याक्टेरियल निमोनिया। के त, ब्याक्टेरियल निमोनिया हुनसक्छ हैन। सो ब्याक्टेरियल निमोनियाले पनि, ब्याक्टेरियल निमोनिया छ भने त्यो निमोनिया कन्सोलिडेसन फुटेर पनि न्युमोथोरेक्स हुनसक्छ। अर्को सीबाट मानौँ कि कसैलाई सीओपीडी छ र सीओपीडीमा बेसिकली जुन इम्फाइसेमा हुन्छ हैन, त्यो इम्फाइसेमामा त बुल्लाहरू बन्छ हैन। सो इम्फाइसेमाको जो बुल्लाहरू हुन्छ त्यो बुल्लाहरू रप्चर भएर के हुनसक्छ त, न्युमोथोरेक्स हुनसक्छ। सो यो पनि एउटा कारण हुनसक्छ। अर्को सीबाट क्यान्सर हैन, मैले जुन क्यान्सर भनेको थिएँ क्यान्सर पनि भयो हैन। अब जुन डी जुन हुन्छ, डीबाट के हुनसक्छ, जस्तो डीबाट ड्रेनेज हैन। जस्तो कहिलेकाहीँ ड्रेनेज भनेको जस्तो हामी थोराकोसेन्टेसिसमा के गर्न, हामी प्लुरल फ्लुइड ड्रेन गर्न खोज्यौँ र त्यो ड्रेनेज गर्ने बेला पनि के हुनसक्छ, हाइड्रोजेनिक टाइप अफ न्युमोथोरेक्स हुनसक्छ। सो यो जुन ड्रेनेज भनेको थोराकोसेन्टेसिस हो खासमा हैन। सो यसले पनि न्युमोथोरेक्स हुनसक्छ। अर्को ईबाट जुन छ, ईबाट के हुनसक्छ त, ईबाट मानौँ कि कसैबाट इन्डोमेट्रियोसिस भयो हैन, मेट्रियोसिस हैन। के हुन्छ कि इन्डोमेट्रियोसिस भनेको के हो त, खासमा डेभलपमेन्ट अफ द इन्डोमेट्रियम इनसाइड द लङ्स। के हुन्छ त, यसलाई अलि राम्ररी बुझौँ। ईबाट के हुन्छ त, इन्डोमेट्रियोसिस। र इन्डोमेट्रियोसिस भनेको लङ टिस्यु, सरी मैले लङ टिस्यु भने, इन्डोमेट्रियल टिस्यु, जुन युटरसको जुन इन्डोमेट्रियल टिस्यु हुन्छ त्यो कहाँ आएर बसिहाल्छ, लङ्समा आएर बस्छ र यो इन्डोमेट्रियल टिस्यु पनि के हुन्छ त, साइक्लिक चेन्जेसमा जान्छ हैन। अब यसलाई म अलि राम्ररी भन्छु। सो बेसिकली ईबाट इन्डोमेट्रियोसिस हो। इन्डोमेट्रियोसिस भनेको इन्डोमेट्रियल टिस्यु यदि लङमा आइदियो भने, चाहे अदर कुनै पनि प्लेसमा गयो भने त्यसलाई भन्छ इन्डोमेट्रियोसिस। लेट सपोज कि इन्डोमेट्रियल टिस्युहरू लङमा आएको छ भने, अब जति बेला फिमेलको मेन्स्ट्रुअल साइकल चल्छ त्यति बेला के हुन्छ त, लङमा न्युमोथोरेक्स डेभलप भइरहेको हुन्छ हैन। त्यो इन्डोमेट्रियल टिस्युको कारणले गर्दाखेरि लङमा के भएर डेभलप भइरहेको हुन्छ, न्युमोथोरेक्स भएर डेभलप भइरहेको हुन्छ र यस्तो टाइप अफ न्युमोथोरेक्सलाई क्याटेमेनियल न्युमोथोरेक्स भन्छ। यो क्याटेमेनियल न्युमोथोरेक्स जुन हुन्छ यो चाहिँ एक किसिमको इन्ट्रान्समा आउन बढी क्वेसन हो हैन। यसरी नर्मली इक्जामको लागि सोध्दैन, तर यो के याद राख्नुहोस् कि क्याटेमेनियल न्युमोथोरेक्स चाहिँ इन्ट्रान्सहरूमा सोध्न सक्छ कि इन्डोमेट्रियोसिससँग रिलेटेड छ भनेर एन्सर आउन सक्छ। अर्को एफबाट के हुनसक्छ, एफबाट हुनसक्छ फ्र्याक्चर्ड रिब ड्युरिङ सिपिआर ओर ब्लन्ट ट्रमा हैन। हामीले अघि नै भन्यौँ कि ब्लन्ट ट्रमामा हैन और सीपीआर दिने बेला के हुनसक्छ, रिब फ्र्याक्चर हुनसक्छ र रिब फ्र्याक्चर भएर पनि के हुनसक्छ, न्युमोथोरेक्स हुनसक्छ। अर्को जीएच भयो हैन, एचबाट याद राखौँ एचआइभी हैन। सो एचआइभी इन्फेक्सनहरूले गर्दाखेरि के हुनसक्छ त, न्युमोथोरेक्स हुन चाहिँ सक्छ हैन। जीबाट स्पेसली यहाँ केही पनि छैन, बरु यहाँ सीबाट एउटा दुईवटा कुरा थपौँ। सीबाट जस्तो कुनै कोलाजेन डिजिजहरूले पनि के हुनसक्छ त, न्युमोथोरेक्स हुनसक्छ। जस्तो कोलाजेन डिजिजमा जस्तो मार्फन सिन्ड्रोम भयो हैन, मार्फन सिन्ड्रोम। अर्को चाहिँ इहलर-डानलस सिन्ड्रोम। सो कोलाजेनको केही डिफेक्टिभ डिजिजहरू छ भने त्यो डिफेक्टिभ डिजिजहरूमा पनि के हुनसक्छ, न्युमोथोरेक्स हुनसक्छ है। So this was all about the etiology of pneumothorax. In next video we will study what are the types of pneumothorax, what are the diagnosis and what are the treatment of pneumothorax. So thank you for watching this video.